भण्डारी हार्दिक नमन गर्न चाहन्छु। हामी शान्तिपूर्ण रूपमा श्रीपाद बडा महाराज अधिराज पृथ्वी नारायण शाहको राष्ट्रिय एकता दिवसको रूपमा मनाई हामी बीच भएको कला झै झगडा यी सबलाई अब हामीले त्याग्न पर्छ भन्ने मान्यता लिएर आएका हौ। त्यसैले कृपया डाक्टर सुरेन्द्र भण्डारी जहाँ भए पनि तपाईँ I'm gonna make it.
त्यसकारणले गर्दा हामी छिट्टै नै यहाँ रत्न पार्कबाट बाग बजार हुँदै भिरकुडी मण्डप हुँदै हामी पृथ्वीनारायण शाहको शालिक अगाडि श्रीपाँचबाट महाराधिराज पृथ्वीनारायण शाहको शालिक अगाडि सिंहदरबार अगाडि जानेछौँ र यहाँ हामी कार्यक्रमलाई अब हामीसँग यहाँ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ म देख्दैछु मैले वास्तवमा एकजनाको नाम लिँदा अर्कोजनाको छुट्ने अर्कोजनाको लिँदा अर्कोजना छुट्ने भएको कारणले गर्दा यता स्थितिमा जो हुनुहुन्छ जो महानुभावहरू हुनुहुन्छ सम्पूर्ण महानुभावहरूलाई म यता स्थितिमा आसन ग्रहण गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु र अबको कार्यक्रमलाई यहीँबाट सञ्चालन गरिदिनु हुनका लागि म दिनेश दाईलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र अब हाम्रो कार्यक्रम यहाँ रत्न पार्कमा पनि केही सानो मन्तव्य छ र त्यहाँ पछाडि गएर हामी सिंहदरबारमा केही मन्तव्यहरू राख्नेछौँ हामीसँग विशिष्ट व्यक्तिहरू हुनुहुन्छ जस्तै हामीसँग म देखिराखेको छु दिलविकास दाई हुनुहुन्छ अग्नि शमशेर हुनुहुन्छ त्यसै गरी हामीसँग सबैले चिर परिचित अनुहारको रूपमा चिन्नुभएकै नेत्री मनिषा कोइरालाजी पनि हुनुहुन्छ त्यसै गरी हामीसँग एक विशिष्ट व्यक्तिहरू जो म यहाँ नाम लिएर साध्य नै छैन त्यस कारणले गर्दाखेरि सम्पूर्ण यता स्थितिमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई यता स्थितिमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु अब छिट्टै नै हाम्रो कार्यक्रम अगाडि बढ्दैछ त्यस कारणले गर्दा धैर्य धारण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु कृपया त्यस्तै गरेर दोस्रो ब्यानर छ त्यो दोस्रो ब्यानरमा साथीहरू बसिदिनु होला त्यसै गरी अर्को तेस्रो ब्यानर छ ऐतिहासिक घडीमा उभिरहेका छौँ हामी अत्यन्तै ऐतिहासिक र अत्यन्तै गर्विलो अवस्थामा उभिरहेका छौँ हामीले यो देशको निर्माता यो देशको निर्माणकर्ता पिता बडमहाराज पृथ्वीनारायण शाहदेव सरकारको 299 जन्म जयन्तीले आज आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको घर घरमा उत्साहित हुनु भएको छ उत्साहपूर्ण अवस्थामा रहनुभएको छ हामीले बिर्सिएका थियौँ हाम्रा राष्ट्रिय विभूतिहरूको शालिक उखलिँदै थियो तर आज हामी गर्वका साथ भन्न चाहन्छौ कि आम नेपाली जनताको मनमा सजिएका आदरणीय हाम्रा बडमहाराज पृथ्वीनारायण शाहदेव सरकार यो मुलुकको राष्ट्र निर्माणमा उहाँले दिएको योगदान उहाँले निर्माण गरिदिएको यो विरासतमा हामी उभिँदै गर्दाखेरि आज विभिन्न तह तबकाका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू
विशिष्ट व्यक्तित्वहरु पत्रकार मित्रहरु त्यसैगरी सुरक्षाकर्मी साथीहरु नागरिक समाजका विभिन्न तपाईले राष्ट्रवादको नाममा ल्याएको भोट यो भन्दा बढी यदि हाम्रो साथ चाहनुहुन्छ भने यो भन्दा बढी भोट तपाईलाई प्राप्त हुनेछ यसको नेतृत्व पनि गर्न म अनुरोध गर्न चाहन्छु जसले गर्दाखेरि यो देश पहिचानको निम्ति हिन्दू राष्ट्र र साथै संघीयता खारेज जसले गर्दाखेरि जनताको शोषण भइराखेको छ भ्रष्टाचार बढेको छ र धर्मनिष्ठता खारेज गरिदिनुहुन म अनुरोध गर्छु यसै मञ्चबाट अनुरोध गर्दै नेपाल दियो जसले तपाईँ र मेरो परिचय नागरिकता दियो जसले तपाईँ र मेरो जग्गा धनीलाल पुर्जा दियो जसले तपाईँ र मेरो पहिचान दियो यो सिङ्गो नेपाल दियो त्यो नेपालको निर्माता त्यो नेपालको कि सिङ्गो नेपालको एकीकरणकर्ता राष्ट्रपिताको के रे चाहिँ शालिक ढाल्नेहरू म खबरदार भन्न चाहन्छु र यही मञ्चबाट म चुनौती पनि दिन चाहन्छु खबरदार यदि कसैले राष्ट्र निर्माताको शालिक ढाल्छ भने त्यो नेपाली हुन सक्दैन र त्यो नेपाली नागरिकता के रे चाहिँ लिन पनि लायकको हुँदैन यदि कसैले यो देशमा बस्न चाहन्छ यो देशमा शान्ति चाहन्छ यो देशमा एकता चाहन्छ सामाजिक सद्भाव चाहन्छ भने आजको दिनलाई हामीले सम्झनै पर्छ हाम्रो त्यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई हामीले बुझ्नै पर्छ हिजो के भयो म त्यतातिर जान चाहन्न तर आज हामी सबैलाई थाहा छ अमेरिकामा जर्ज वासिङ्टनको पूजा हुन्छ भारतमा मोहन करमदास गान्धीको पूजा हुन्छ चिनमा माओको पूजा हुन्छ तर नेपालमा पृथ्वीनारायणको उपेक्षा गरिएको छ यस्तो अवस्थामा यदि तपाईँ नेपाली नागरिक हुनुहुन्छ भने कसरी तपाईँ चुप लागेर बस्न सक्नुहुन्छ मेरो आदरणीय मेरो सहयोगता सबै दाजुभाइ दिदी बहिनीहरूलाई आजैदेखि तपाईँ राष्ट्रिय एकताको पक्षमा उभिनलाई म आह्वान गर्छु आजैदेखि तपाईँ सामाजिक सद्भावको पक्षमा आवाज के रे चाहिँ उजागर गर्नलाई म निवेदन गर्दछु मसँग धेरै समय छैन मभन्दा पछाडि मभन्दा धेरै राष्ट्रवादी मेरा सहयोगीहरू लामबद्ध हुनुहुन्छ हामी यहाँबाट जुलुसका साथ हाम्रो विशाल जुलुसमा रूपान्तरण भएर हामी शालिगमा जाँदैछौँ त्यस कारणले गर्दाखेरि म मैले आफ्नो भनाइहरू छुट्याउन चाहे फेरि पनि अरू के रे चाहिँ कार्यक्रमहरूमा तपाईँहरूसँग मेरो आफ्नो विचारहरू राख्ने नै छु उहाँले भन्नुभयो आफ्नो दिव्यबाडीमा कसैले भ्रष्टाचार गर्छ कसैले घुस लिन्छ कसैले कालो बजारी गर्छ भने त्यसलाई मारे पनि पाप लाग्दैन भनेर पृथ्वीनारायण शाहले आफ्नो दिव्यबाडीमा भनिबसेको छ त्यस कारणले गर्दाखेरिमा भ्रष्टाचारीहरू काला बजारीहरू देशद्रोह गर्नेहरू धर्मद्रोह गर्नेहरू राजद्रोह गर्नेहरू यो देशमा बस्न देखे यो देशको नाम पुकार्न पनि लायकका छैनन् जसले विदेशीको शत्रुको दुश्मनको बहिनीहरू जसले यो देश खान चाहन्थे त्यस्ता दुश्मन न बहिनीको के रे चाहिने अनि आश्वासनमा प्रलोभनमा ती मरेका कुर्बानी भएका चिहानको कङ्कार बनेका के रे चाहिँ ती हाम्रा हारेका के रे चाहिँ मरेका शत्रुहरूको पक्षमा आज राष्ट्र निर्माताको अपहेलना गरेको छ आज राष्ट्र निर्माताको उपेक्षा गरेको छ सिङ्गो देशको उपेक्षा गरेको छ सिङ्गो हाम्रो के रे राष्ट्रिय एकताको उपेक्षा गरेको छ यो कुनै पनि नेपालीलाई सहयोग हुनै सक्दैन आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू आज मैले तपाईँहरूलाई भन्नै पर्छ हाम्रो हातमा अब दलको झन्डा होइन राष्ट्रिय झन्डा मात्र हुनुपर्छ हामीले बोक्ने विचार भनेको पृथ्वीको विचार मात्र हो बहादुरको विचार हो महेन्द्रको विचार हो हामी नेपाली हो भने हामीले कुनै अर्को देशको के अरे बाध्य विचार बोक्न आवश्यक छैन त्यसले तपाईँ र मेरो सामाजिक सद्भाव खलबल्याउँछ त्यसले तपाईँ र मेरो राष्ट्रिय एकता के अरे चाहिँ भाँड्दछ यो मानेमा राष्ट्रिय झन्डा मात्र बोकौँ राष्ट्रिय झन्डाको आन्दोलनमा एकबद्ध हौ र सामाजिक सद्भाव कायम गरौँ हाम्रो के रे चाहिँ धर्म हाम्रो देश र हाम्रो भावी सन्ततिको यो सुन्दर नेपाल सधैँभरि युग युगसम्म बचाउन सुन्दर राख्न विशाल कायम राख्नको लागि हामी अनि यो
यो हाम्रो यो जुन सबैलाई जोड्ने यो हाम्रो सामूहिक के रे चाहिँ सहकार्य गर्ने जुन हाम्रो के रे चाहिँ अभिप्राय छ यसमा सबैको एकीकृतता हुन्छ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रिय एकता कायम गरौ। घुस लिने र दिने देशका शत्रु हुन्। घुस लिने र दिने देशका शत्रु हुन्। भ्रष्टाचारीलाई कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर। हिमाल पहाड तराई। हिमाल पहाड तराई। पौष 27 सार्वजनिक बिदा घोषणा गर। नमस्कार नमस्कार सम्पूर्ण आगन्तुक फोन गरेछ मलाई आगन्तुक सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको दिन वास्तवमा यो गौरवमय इतिहास कोरिएको दिन हो। यो दिन त्यस्तो दिन हो जो नेपालीलाई सम्झाउनै पर्दैन। पौष 27 जो नेपालीले बिर्सनै सक्दैन। त्यस्तो दिन जसले यो देशलाई एकीकरण गर्ने दिनको रूपमा जन्मको रूपमा लियो। पृथ्वीनारायण शाह श्री 5 बडा महाराज पृथ्वीनारायण शाह जो नेपालीको नशा नशामा रगत बनेर बस्नु भएको छ। पृथ्वीनारायण शाह जो अलौकिक एकजना महामानव जसले यो देशलाई एक ठिकाबारमा बाँध्नुभयो। विभिन्न जात धर्म विभिन्न भाषाभाषी के महिला के पुरुष सम्पूर्ण नेपालीहरूलाई एउटै सूत्रमा बाँच्ने एउटा त्यस्तो अलौकिक व्यक्ति दिव्य पुरुष श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनलाई पाल्नुभएका